यो सरकारले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने इजाजत दिँदैछ। यस बुँदाको अर्थ कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत र कति प्रतिशत दिन सकिने, यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बुझिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बुझिला, निजी क्षेत्रमा सारेपछि उसले मूल्य त आफूले घरबाट ल्याएर दिँदैन होला नि त, वित्तीय रूपमा बोझिलो किन भयो, यति नाफा हुने संस्था किन बोझिलो बनाइन्छ, अनि सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने, यो भनिएको मात्रै हो। म यस सम्मानित सदन समक्ष राखिराखेको छु कुरा, भनिएको मात्रै हो। एक आपसमा गाभ्ने आयल निगम कुन एक आपसमा गाभिन्छ, गाभ्ने होइन, वा खारेज गर्दै जाने आयल निगमलाई अन्त्य गर्ने। यसमा सुनिन्छ अरबौँको कारोबार भइसकेका छ, अरबौँको कारोबार हुनेवाला छ। कुन आधारमा भनियो नेपाल आयल निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुठा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति, र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौँ। यो आपत्तिजनक छ, यो आधारहीन छ, झुटा छ र पूर्वाग्रही छ। मैले यति मात्रै भनेको छु, यो यसकारण भनेको छु कि प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ, उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल आयल निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको, यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने, निराधार र झुटा आरोप लगाउन त्यो तहको नेताबाट पाइँदैन, यो मेरो टिप्पणी हो, यो मेरो आपत्ति हो, यति बोल्न पाइन्छ भन्ने मलाई पुरा विश्वास छ। नियमावलीमा स्तरहीन गाली गलौजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्, जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन, उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमावली हो सभामा। मेरो मैले सुनेले तपाईँ बस्नुहोस् मन्त्री। सम्मानित सभा महोदय, जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देख्ने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्द र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। सत्ता गुमाएको कुण्ठा र रोदन कम गर्न पनि के हो मान्य सदस्यहरू, एकछिन रोकिनुहोस्, के हो मान्य सदस्यहरू, तपाईँहरू बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्, मन्त्रीजी अगाडि जानुहोस्। हामी विरोध गर्छौँ, यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन, धन्यवाद, मन्त्रीले जथाभावी बोल्न छुट छ। हामी तयार छौँ, हिजोको पनि आजको पनि जथाभावी बोल्ने, कमिसन खाने मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुहोस् बस्नुहोस्, समयबिन्त हुनुहोस्, सम्हालिनुहोस्।
माननीय सदस्यहरू सम्हालिनुस् बस्नुस् एकजनाले बोल्नुस् विशाल भट्टराई सम्माननीय सभामुख महोदय स्वयं माननीय मन्त्री रोस्टममा गएर प्रमुख प्रतिपक्षी दलको नेतामाथि गम्भीर खालका आक्षेपहरू लगाउँदै एउटा सडकमा पनि बोल्न नमिल्ने भाषा यहाँ प्रयोग गरेर अप्रमाणित कुरा गरेर मन्त्रीको आफै गरिमा मात्रै घटाउनु भएको छैन यो संसदको पनि गरिमा घटाउने काम गर्नुभएको छ पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन ती शब्दहरू फिर्ता लिनुपर्छ रेकर्डबाट हटिनुपर्छ अनि मात्र यो सदन अगाडि बढ्न सक्छ जथाभावी बोल्ने थालो होइन यो माननीय मन्त्रीजी आफ्नो भनाइ बाँकी छ भने राख्न सक्नुहुन्छ रोस्टरमा मान्य सदस्यहरू तपाईँले भनिसक्नु भएको छ ती कुराहरू हेरेर विचार गरेर गर्ने भन्नुभएको छ म हेर्छु विचार गर्छु र गर्छु विपक्षी दलका प्रमुख सचेतकले भन्नुभएको छ कि त्यो रेकर्ड हेरेर विचार गरेर उचित निर्णय लिनका लागि मैले त्यसको लागि रुलिङ गरिसकेको छु र मेरो ध्यान आकर्षण भएको छ र अब मन्त्री माननीय मन्त्रीलाई नि ध्यान आकर्षण गराउँछु आफ्नो भनाइ राख्नका लागि गर्छु तपाईँहरू बस्नुहोस् सामान्य सभा महोदय मैले आफ्ना विषयहरू राखिसकेको छु त्यो रेकर्ड हेरेर विचार गरेर उचित गर एकजना बोल्नुहोस् एकजना म क्लियर गर्छु सामान्य माननीय मन्त्रीजीको नि मैले ध्यान आकर्षण गराइसकेछु तपाईँले माग गर्नुभएको छ त मन्त्रीजीको भनाइ के हो भनेर मन्त्रीजीको भनाइ त सुन्नु पर्यो नि सम्मानित सभा महोदय मलाई अनुमति पाएको सुन्नुहोस् एकछिन सुन्नु तपाईँहरूले आफैले माग गरेको मन्त्रीजीको भनाइ के हो भनेर चाहिँ भन्नुभएको छ भने मन्त्रीजीले आफ्नो भनाइ राख्न पाउनु पर्यो नि मेरो ध्यान आकर्षण भएको छ तपाईँहरू बस्नुहोस् तपाईँले भनेअनुसार नै तपाईँकै भनाइलाई मैले चाहिँ के भनेँ भने माने र म त्यो रेकर्ड हेर्छु र विचार गरेर उचित निर्णय लिन्छु निष्कर्षमा पुग्छु ल ल माननीय मन्त्रीजी अगाडि बढ्नुहोस् सम्माननीय सभा महोदय सांसद माननीय सांसदहरूको एउटा जिज्ञासा बस्नुहोस् मैले आधार मान्ने प्रमुख सचेतकको कुरा हो उहाँको अनुसार नै मैले चाहिँ मेरो ध्यान आकर्षण भएको कुरा गरिसकेको छु तपाईँहरू बस्नुहोस् यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ माननीय सदस्यहरू आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका माननीय सदस्यहरूले नियमापत्ति जनाउनु भएको हुँदा माननीय मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।